नमस्ते म रोशनी मेरो घर संसारमा हजुरहरूलाई स्वागत छ हाम्रो जीवन यसरी नै दुःख सुख असफलता सफलता कहिले हाँसो कहिले दुःख कहिले रुवाई यसरी नै हाम्रो जीवन चलिरहेको हुन्छ अनि हरेक कुराले हामीलाई अनुभवी बनाइरहेको हुन्छ हामी दुःख भन्ने बित्तिकै हामी डराउँछौँ नि होइन तर दुःखले हामीलाई कति कुराहरू सिकाइरहेको हुन्छ हामीलाई स्ट्रङ बनाइरहेको हुन्छ होइन यसरी नै हाम्रो जीवन चलिरहेको हुन्छ किनभने हाम्रो जीवन भनेको त एउटा यात्रा समान हो होइन हामी यसमा जे जे बटुल्न अनुभव बटुल्न सक्छौँ हामीले बटुल्यौँ भने एउटा अन्त्यमा हामी एउटा एकदमै स्ट्रङ भएर निस्किरहेको हुन्छौँ अनि ताकि हाम्रो छोराछोरीलाई पनि त्यो हाम्रो अनुभवहरू हामी उनीहरूलाई सेयर गर्न सक्छौँ उनीहरूलाई उनीहरूलाई बाटो देखाउन सक्छौँ त्यो अनुभवको आधारमा कि के गर्ने के नगर्ने भन्ने कुरा होइन तर कहिलेकाहीँ हामी यस्तो पनि हुन्छौँ कि हामी गुनासो नै धेरै गरिरहेको हुन्छौँ होइन सुखमा त हामी कस्तो हुन्छ भने आफूले आफूलाई स्याबास दिन्छौँ वा मैले गर्दा अब आज सफलता प्राप्त भयो है सेलिब्रेट गर्छौँ तर त्यतिखेर हामी कहिले पनि भगवान्लाई सम्झिँदैन त्यतिखेर हामीले कहिले पनि भगवान्लाई भगवान् हजुरले गर्दा चाहिँ आज यस्तो भयो थ्याङ्क यू हामी कहिले पनि भन्दैनौँ होइन दुःख तर दुःख पऱ्यो भने भगवान् मलाई नै यो दुःख किन होइन हामी भगवान्लाई पुकारिरहेको हुन्छौँ होइन अनि जस्तो हामीले आज हामीलाई प्राकृतिक देनहरू के छ त घाम पानी हावा माटो आगो यो भनेको त हाम्रो अभिन्न अङ्ग जस्तो हो हामीलाई एकदम नभइकन नहुने होइन तर यसमा पनि हामी गुनासो गरिरहेको हुन्छौँ झरी धेरै पऱ्यो भने झरीको याममा झरी पर्दा पनि हामी कति धेरै झरी परेको दिक्क लागिसक्यो भन्छौँ सुक्खा याम भयो भने झपानी किन नपरेको कति सुक्खा पानी परेको हुन्थ्यो भन्छौँ अनि गर्मी भयो भने यो कति गर्मी जाडो नै राम्रो भन्छौँ जाडोमा पनि कति जाडो गर्मी नै राम्रो भन्छौँ भने हामी प्रेजेन्टमा भन्दै भन्दैनौँ हामी जे छ त्यसलाई चाहिँ महत्त्वका साथ हेर्दैनौँ त्यसलाई थ्याङ्क यू भन्दैनौँ अनि जे छैन त्यसलाई सम्झिरहेको हुन्छौँ होइन त्यो गर्नुभन्दा त बरु हामीले चाहिँ हरेक कुरालाई हामीले धन्यवाद गर्ने बानी बसाल्यौँ भने होइन हामी एउटा सन्तुष्टको जीवन पनि बाँच्छौँ हामीले आफूलाई प्र्याक्टिस पनि गर्दै जान्छौँ कि सन्तुष्ट हुने बानी हामीले बसाल्यौँ बसाल्न सक्छौँ होइन अब जस्तो दुःख आयो भने भगवान्लाई हामी ब्लेम गर्नुभन्दा पनि भगवान् यो दुःखबाट पनि दुःख त आइसक्यो अब त्यो दुःखलाई त हामीले हटाउनु मिल्दैन त्यो दुःख त हामीले भोगिसक्यौँ दुःख सबैले पाउँछ आज जति पनि अचिव गरेको पर्सनहरू हुनुहुन्छ उहाँहरू दुःख नपाइकन अगाडि बढ्नुभएको होइन दुःख त उहाँहरूले यति धेरै पाउनुभएको छ होइन तर पनि त्यो दुःखले नै त स्ट्रङ बनाएको हो नि होइन तर त्यसैले हामीले पनि कुनै हाम्रो लाइफमा दुःख आयो भने त्यसमा त्यो दुःखमा रोएर बस्नुभन्दा होइन त्यो दुःखमा आइसक्यो अब दुःख त आइसक्यो हामीले भोगिसक्यौँ तर त्यसलाई कसरी सोल्युसन निकाल्ने कसरी हामी योबाट पार गर्ने जब हामी त्यसलाई सोल्युसनतिर जान्छौँ नि हामी त्यो दुःखलाई पार गर्छौँ र हामी एउटा अझ एकदम स्ट्रङ पर्सन भएर निस्किरहेको हुन्छौँ भोलि हामी त्यो दुःखलाई सम्झेर हाम्रो स्थिति सम्झेर हामी हाँस्छौँ त्यस्तो दुःखमा पनि हामी के त्यस्तो तर्सेको होला भन्छौँ होइन त्यसरी नै त्यो दुःखलाई पनि हामीले एउटा हामीलाई स्ट्रङ बनाउने हो यो दुःखलाई मैले पार गर्नुपर्छ भनेर सोच्यौँ भने त्यसमा पनि हामी धन्यवाद ज्ञापन गर्न सक्छौँ हामी हरेक कुरालाई हरेक कुरामा धन्यवाद दिन सक्छौँ हामीले यो बानी बसाल्नुपर्छ त्यो भन्यो भने कस्तो हुन्छ हामी एउटा सन्तुष्टि प्रदान भइरहेको हुन्छौँ होइन हामी प्रेजेन्टमा बाँच्ने भइरहेको हुन्छौँ जे छ झरी छ भने हामी विभिन्न उपाय निकाल्न सक्छौँ त्यो झरीको आनन्द लिन सक्छौँ धेरै झरी भयो भने त्यसको हामी समाधानहरू निकाल्न सक्छौँ तर त्यो झरीको आनन्द किनभने त्यो झरी त्यो एकचोटि मौसम आएपछि त्यो फेरि अर्को साल मात्रै आउँछ होइन भने त्यसैमा हामी प्रेजेन्टमा हामी बाँच्न सक्यौँ र त्यो झरीले हामीलाई के बेनिफिट दिइरहेछ होइन खेतहरूमा पानी परिरहेछ किसानहरूलाई कति आनन्द भइरहेको छ पानी परे नै मौसम सफा हुन्छ होइन यो कुराहरू हामी सोचेर भगवान्लाई धन्यवाद दिने बानी बसाल्यो भने त्यो हामी यति धेरै हाम्रो लागि राम्रो हुन्छ यति हामी एक स्टेप हामी अझ बेटर पर्सन नै हुन जान्छौँ किनभने हामी कृतज्ञ हुन्छौँ जे हामीले पाइरहेछौँ नि आज त्यसमा कृतज्ञ हुन्छौँ होइन हामी जस्तो त्यो फ्यामिलीमा पनि हामी हुन्छौँ आज हामीलाई भगवान्ले छोराछोरी होइन हस्बेन्ड वाइफ घर परिवार भगवान् थ्याङ्क यू कतिको त त्यो पनि छैन होइन कतिको केही पनि छैन त्यसैले हरेक कुराहरूमा हामीले कृतज्ञ हुने बानी बसाल्नु थ्याङ्क यू भन्ने बानी बसाल्नु चाहे दुःखमा आओस् चाहे सुखमा आओस् किनभने हरेक कुराले हामीलाई लर्न गर्न नै आइरहेको हुन्छ होइन त्यो चिजले हामीलाई अगाडि नै बढाइरहेको हुन्छ
ยูอิสริฮามิลีบ๊อบบานไลส์ซอมเจอร์ thank you บอนิมบอนิเฮนะอาจจะอามิลีเจ๊ achieve ก่อนเลยก็ชอบออรุสังก์เฮียร์เนี่ยออรุสังก์ก็ compare ก่อนเนี่ยนะอาฟุสังก์เจ๊ชอบที่เซมาซอมทุสติบอยระบ๊อบบานไลส์ thank you บอนิมบอนิเฮนะอิสริเนี่ยอามิอักการีบอนิมบอนิอามิสับเจเนี่ยอามิเลยมีตระบอดที่ซอมทุสติพรามตระบอดซาร์อามิ present ปะบาดบาดเนี่ยบานิปนิบอสซาร์บ๊อบบานมาคริตาบุเล่บอนิมบอนิเฮนะเอวระอามิ better person ปนิวันจันทร์อาจารย์รับฟังปฏิกิริยา please comment box มาดีกว่าสิ Hi อาจารย์อาจารย์สุดาหมอวิลีราอีกท่าน้อยเกมวิลีราไอ้คุณชมตัวเกมคืออะไรเนี่ยอภิเอก1นาทีก็ time set ก่อนสักอันนี้อามรู้ยุคชามอลวิตรอ coin ซะยุค coin อามิเล่เดี๋ยวเรียก collect ก่อนเลยนะเนี่ยนะคุณปนีจัลลี่เดี๋ยวเรียก collect ก่อนสัก category short ซะ punishment ปัจฉิณีบันดาลาไอ้นะ surprise ซะล่ะเอาวันนี้เขียนเลยนะล่ะแล้วเอาวันนี้เขียนแล้วจะเดชงล่ะ time start ก่อนล่ะ ready จ้ะล่ะ time start อีกคนละหัว point อีกคนละคอลี่ก่อนก่อนเองวันนี้เจ๊แก้วยูช็อกโกแลตมาหาวันนี้ก็เจ๊แก้วยูช็อกโกแลตมาหาวันนี้ก็อะไรจ้าก็ที่นี่จ้ามันใช่บ้าบอเลยตัวละกันจ้าน่าจริงจริงไปเจ้าตัวไม่ก็น่าตัวบอไปสิกูเองประมาณน่ามีก็ต้องคุยถ้าเสร็จละเตียนยูเด็กมีต้องไม่หันหัวตัวนี้ช่วยได้ตู้ยูเอ็ดละเด็กแค่เด็กแค่เด็กน้องที่ก็เนาะน้องอะไรมาขันเลยอย่าออดเดนน้องช็อกช็อกช็อกช็อกล่ะอาบาน่ะแล้วอัตราทุกคนก่อนเนี่ยจะปฏิบัติแล้วล่ะ A B C ไม่ได้เยอะนะ5 5 6 3ล่ะอาจจะก็เกมบอลจะแล้วก็สตาร์ลากิ้วพลีสคอมเมนต์บ็อกซ์มาเลขเรียกปัทมุสันเลี้ยงวันจะลากิ้วอาจจะสิ่งนั้นก็สตาร์ลากิ้วจะมันจะลากิ้วดีเด็กก็มันใช่ล่ะบายก่อนบายThank you.
यो टर्टल वाइन प्लान्ट हो, यसलाई क्रिपिङ इन्स प्लान्ट पनि भनिन्छ। यो एकदमै सजिलो ग्रो हुने प्लान्ट हो, ह्याङ्गिङ हो यो। यो यसलाई इन्डोर राख्दा पनि हुन्छ, तर मैले यसलाई सनमा बाहिर सिडीमा ह्याङ्गिङमा राखेको छु। यसलाई पानी दिइराख्यो भने राम्रो हुन्छ, तर कहिलेकाहीँ बिर्स्यो भने पनि केही फरक पर्दैन। यसलाई सजिलै हामी कटिङबाट सार्न सक्छौँ। हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो भने प्लिज लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् अनि घन्टीको आइकनमा पनि क्लिक गरिदिनुहोस्, ताकि हाम्रो हरेक भिडियोको नोटिफिकेसन हजुरहरूकोमा आउन सकोस्। धन्यवाद।